फाइन्ड द डाइरेक्सन कोसाइन गिवन के दिएको छ डाइरेक्सन रेसियो दिएको छ डाइरेक्सन रेसियो अफ लाइन त्यसलाई रिप्रेजेन्ट गरिन्छ एबिसीले एबिसी इक्वल्स टु 2, 3, 6 अब नाउ हामीलाई सोधेको छ डाइरेक्सन कोसाइन त्यसलाई रिप्रेजेन्ट गरिन्छ एलिमेन्ट थाहा छैन के चाहिँ थाहा छ त भन्दाखेरि विनो एल इक्वल्स टु एल भनेको एक्स एक्सिसतिर छ एक्स एक्सिसतिर के लेख्नु पऱ्यो ए डिभाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर फर्मुला यही हो ए भनेको टु डिभाइड बाई अन्डर रुट 2² + 3² + 6² 2² + √4 + 9 + 36 + 4 = 40 + 9 = 49 = 2/7 त्यस्तै एलको भयो एमको पनि एम भनेको वाई एक्सिस वाई एक्सिसमा छ बी बी डिभाइड बाई फर्मुला यही हो बीको ठाउँमा छ 3 यहाँ बी छ यहाँ 3 छ 3 लेखिदिउँ नआत्तिकन 2² + 3² + 6² = 3/7 यो कति हुने रहेछ 7 हुने रहेछ डाइरेक्ट लेखिदिउँ 7 एन इक्वल्स टु यो भनेको त्यही हो यहाँ सी छ सी भनेको 6 = 6 फर्मुला ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर कसरी आयो भन्दाखेरि एन भनेको जेड एक्सिसमा सी छ सीमा 6 छ 2² + 3² + 6² = 6/7 देयरफोर डाइरेक्सन कोसाइन्स भनेको पोजिसन विथ रेस्पेक्ट टु 3-dimensional स्पेस इक्वल टु 2/7, 3/7, 6/7 एन्सर चेक गरौँ दिस इज द राइट एन्सर बाई बाई एन्ड थ्याङ्क यू